आज भन्दा भगवान परिनिर्वाण भएको अहिले 2552 वर्ष भगवानले धर्मदेशना सबैलाई अमृत पान गराउनु भएको कति वर्ष हो 45 वर्ष 2552 मा 45 जोड्दा कति हुन्छ 2597 भयो कि भएन भगवानको प्रथम वर्षवास भगवानले जब ज्ञान पाउने बित्तिकै पञ्चवर्गीयलाई सर्वप्रथम देशना गरेर बिम्बिसार राजाले भगवान नहुँदै निमन्त्रणा गरेका थिए कि गरेथेनन् भगवानले बिम्बिसार राजालाई बताउनु भएको भिडियो त्यो समयमा अहिलेको जस्तै नयाङ्का भिडियो अधिष्ठान भिडियो हो त्यसलाई आधार लिएर तपाईहरुलाई सबैलाई यहाँ उपकार गर्न गइरहेको छु र सबैमा यो मैत्री पुर्याउन चाहन्छु कि सबैले धर्म सुन्दाखेरि हल्का मनले नसुनिकन गइरहेर सुन्न पनि कोसिस गर्नु होला भन्ने मैत्री राख्दै र आफूले जस्तो प्रकारले सुन्यो बुझ्यो र गइराउन सक्यो भने यतिकैमा नबसेर आफ्नो जीवनमा उतार्न पर्यो कि परेन तपाईँ हामीको यो मनुष्य चोला भगवानले बहुत दुर्लभ र उत्तम हो अरे उत्तम पनि उत्तम हो कि होइन पशु हेरिकन उत्तम छ कि छैन अहिले देवताहरू पनि साँच्चै पुण्य गर्छु भन्दा उनले पुण्य गर्ने मौका भगवान उत्पन्न हुँदा मात्रै उनले मौका पाउँछन् अघि पछि उहाँलाई पुण्य गर्न मौका पाउँदैनन् पाउँछन् त त्यही भएर तपाईँ हामीको यो मनुष्य लोक जो हो पुण्य तीर्थ भगवान्ले पुण्यको तीर्थ गर्ने पुण्यको तीर्थ हो अरे साँच्चै नै आचरण गरेर निर्वाण त जान्छु भने पनि मनुष्य लोकबाट हुन्छ कि हुन्न निवानम तरम न सेठो सब सम्पत्ति साधकम सम्पूर्ण सम्पत्ति को साधक भइएको अथवा देवलोकको इच्छा छ म देवता अप्सरा भई छोड्छु भने पनि हुन्छ कि हुन्न होइन अझै पनि मनुष्य लोकमा घुम्न मन लाग्छ अर्को भावमा मैले मान्छे महाजन हुन्छु महाजनी हुन्छु रूप राम्रो रूपवती रूपवान हुन्छु भने पनि आचरण गरे हुन्छ कि हुन्न कति मान्छे लोकमा भइसराख्नु हो कहिले कहिले तल्लो संसार पनि घुमाउन भने पनि सजिलो छ कि छैन तल्लो संसार भनेको अरू हो कि अपाय हो नर निरय पेत तिरछान्न असुरगाय नर्क प्रेत पशु असुरकाय अरू हो कि अपाय हो नपाए ती अपाय कहिले सुख शान्ति नभएको जग्गा अब नरकमा पनि हमेसा जलिराख्नु पर्छ कि पर्दैन प्रेतमा पनि केही खान नमिलिकन तडपाउनु पर्छ शोक पीर सन्तापले कसले दिन्छ कसले पुण्य बाँडिदिन्छ भनेर आश गर्ने जग्गा पशुलाई पनि हेरौँ न अहिले पशुलाई पनि सुख मान्छे जति सुख छ त गोरुलाई चाहिँ हेर्नुहोस् न मेरो त टाउको दुखेछ आज म तान्न सक्दिनँ भनेर भन्न सक्छ सन्चो होस् नहोस् जबरजस्ती नारेर पिटिन्छ कि पिटिन्न अरू हो कि पशु हो असुरकाय भन्नाले प्रेत नै हो ठुलो खालके प्रेतहरू असुरकाय लामा लामा आयुहरू हुने राक्षसहरू हो ये चार अपायमा जान्छु भने पनि यही मनुष्य लोकबाट त्यही भएर भगवान्ले निब्बानम तरणम सिद्धो सब सम्पत्ति साधकम मनुष्य लोकबाट नै असली घाट जाने जता गए पनि घाट यो घाट नतरिकन निर्वाण पनि पुगिँदैन पुगिन्छ त अहिले देवताहरू पनि देव यही मनुष्य लोकमा नै आचरण गरेर देवताहरू भयो कि भएनन् साँच्चै तपाईँ हामीले सम्मत भावना प्रथम द्वितीय तृतीय चतुर्थ ध्यान सिद्धि गरेर अष्टसम्मपद सिद्धि गरेर अभिज्ञान सिद्धि गरेर म ब्रह्मलोक जान्छु भने पनि हुन्छ कि हुन्न हुन्छ त्यही भएर चाहिँ हो यो मनुष्य उत्तम र दुर्लभ भइएको मनुष्य चोलामा भगवान्का उपदेशहरूलाई तपाईँ हामीले जीवनमा उतारेर अभ्यास गरेनौँ आचरण गरेनौँ भने त निर्वाण मागेर त मिल्दैन मिल्छ त मिल्दैन त्यही भएर चाहिँ सर्वप्रथम हो यो निर्वाण भन्ने कुरा पनि भगवान्ले एकायनम अयम मग्गो निर्माण जाने बाटो धेरै छ कि एउटै छ अरे एउटै छ के मार्ग हो भन्दा अष्टाङ्गिक मार्ग आर्य अष्टाङ्गिक मार्ग के मार्ग हो आर्य अष्टाङ्गिक मार्ग भन्नाले अष्टाङ्गिक मार्गमा सर्वप्रथम सम्मा दिट्ठी सम्मा सङ्कप सम्मा दिट्ठी भनेको राम्रो देख्नु म फल्ना स्त्री पुरुष नभइएको परमार्थ स्वभावलाई देख्नु अरू हो कि सम्मादिठि हो सम्मा सङ्कल्प हो भन्नाले हाम्रा सम्यक सङ्कल्प हो भनिन्छ राम्रो विचार कस्तो विचार हो हो यो अरू हो कि ज्ञानको मार्ग हो शीलमा कति मार्ग छन्
सम्मा वाचा सम्मा कमन्तो सम्मा आजीवो सम्मा वाचा राम्रो बोल्नु सम्मा कमन्त राम्रो काम सम्मा आजीव भनेको राम्रो जीविका गर्नु अरु हो कि सील मार्ग हो कति मार्ग भए पाँच मार्ग समाधि मार्गमा कति मार्ग छन् तीन मार्ग के हो भन्नुस् त सम्मा सम्मा वायामा सम्मा सति सम्मा समाधि यो अरु हो कि समाधि मार्ग हो सम्मा वायाम भनेको राम्रो कोशिश कस्तो कोशिश हो राम्रो कोशिश हो भन्दे जी मिथ्या कोशिश पनि हुन्छ कि हुन्न हुन्छ भन्दे जी खण्डमा भएको अनुसार स्वभाव धर्मलाई देरी छोड्छु भनेर वीर्य बढाएको कोशिश गरेकोलाई सम्मा वायाम सम्मा वीर्य पनि भनिन्छ र सम्मा सति भनेको राम्रो होस् कस्तो होस् हो राम्रो होस् भन्दे जी सम्मा समाधि भनाले एकाग्र एउटै आरामलाई लिन सक्ने आरामण कतै नगर एउटै आरामलाई लिन सकेको अरु हो कि एकाग्र मन हो एकाग्र मन हो भन्दे जी त्यसले पनि यसलाई छोटकरी गराइदिने भने अरु हो कि सील समाधि प्रज्ञा हो सील समाधि प्रज्ञा हो भन्दे जी सील समाधि प्रज्ञा हो यो अरु हो कि अष्टाङ्गिक मार्ग हो सर्वप्रथम सीलको फाउन्डेसन चाहिन्छ कि चाहिन्न सील नै छैन भने समाधि हुँदैन आफूले अहिले अलिकति सील भ्रष्ट गरेर आइएछ भने मन हलिन्छ कि हलिन्न अरू त केही होइन अरूलाई ठगेर आइएछ भने ला ठगेको थाहा पायो कि एकाग्र हुन्छ त भगवान्ले सील बहुत जरुरी छ सील फाउन्डेसन हो सील नै छैन भने त्यो व्यक्ति अगाडि समाधि भएन भने ज्ञानमा जान सकिँदैन सील समाधि प्रज्ञा छोटकरीमा भन्ने भने अरू हो कि अष्टाङ्गिक मार्ग हो त्यसो भने जोमा अष्टाङ्गिक मार्ग छ उसमा जाने निर्माण छ कि छैन भगवान्ले एकायनम अयम मग्गो आर्य अठङ्गीको मग्गो आर्यहरूले जान्नुपर्ने अष्टाङ्गिक मार्गद्वारा नै निर्माण छ कि छैन अब अष्टाङ्गिक मार्ग छैन भने निर्माण मिल्छ त मिल्दैन हो यो अष्टाङ्गिक मार्ग पनि तपाईँ हामीले चाहिँ आचरण गर्नुपर्छ कि पर्दैन जबसम्म तपाईँ हामीले भगवान् उत्पन्न हुँदैन भने अष्टाङ्गिक मार्ग बताउने गुरु पनि हुन्छ नि त भगवान्ले जन जब ज्ञान प्राप्त गर्नुभयो मान्छेहरूमा सबैमा एउटो त आधार चाहिन्छ कि चाहिन्न जस्तै प्रकार छोराछोरी साना बालबच्चा हुँदाखेरि तपाईँ हामीलाई मातापिताको आधार चाहिन्छ कि चाहिन्न मातापिताहरू वृद्ध हुनुभयो भने अब छोराछोरीको आधार पनि लिन खोज्छन् कि खोज्दैनन् त्यस्तै प्रकार गुरुलाई शिष्यको शिष्यलाई गुरुको त्यस्तै दम्पतिमा पनि एउटा र एउटा आपसमा आदान प्रदान भनेर सबैमा जाने सहायता अथवा आधार त चाहिन्छ कि चाहिन्न जब भगवान्ले बोधि वृक्ष नीचे बसेर ज्ञान प्राप्त गर्नुभयो बोधि ज्ञान प्राप्त गर्नुभयो सम्या सम्मा सम्बुद्ध हुनुभयो भगवान्ले चाहिँ मैले पनि एउटा आधार त लिन पर्यो हेर त सम्मा सम्बुद्ध भगवान् भन्नाले सर्वनियुक्त ज्ञान भन्नाले अब जान्न पर्ने कुरा केही छ त त्यस्तो हुँदाखेरि पनि मैले एउटा के को त आधार लिन पर्यो र भगवान्ले ज्ञानले हेर्नुभयो सारा ब्रह्माण्ड हेर्नुभयो तलदेखि लिएर माथि ब्रह्माण्डसम्म सब ब्रह्मलोकसम्म हेर्नुभयो म जतिको शील पालन गर्ने कोही कुनै व्यक्ति रहेछ कि भनेर हेर्दाखेरि कसैलाई देख्नु भएन देख्नुभयो त त्यसरी उहाँको अनन्त शील शील म जति पालन गर्ने कुनै पनि रहन्छ समाधिमा कोही पो छ कि भनेर हेर्दाखेरि समाधिमा पनि भगवान्ले देख्नु भएन देख्नुभयो त त्यसो भने ज्ञानमा कुनै छन् कि भनेर हेर्दाखेरि ज्ञानमा पनि शील समाधि प्रज्ञा ज्ञानमा नै कोही नदेख्दाखेरि ओहो म जतिका कोही पनि रहन्छन् तर मैले एउटा एउटा आधार लिन पर्यो तर म भगवान् किन भएँ भगवान्ले भगवान् यत्तिकै ओम फुवा गरेर हुनुभएको कसैले ईश्वरले खटाएर पठाएको स्वयं आचरण गर्नुभयो कि गर्नु भएन स्वयं विपश्यनालाई अग्रसर राखेर यदा हवे पातु भवन्ति धम्माता बिनो झायतु भ्रमणस अथ सकङ्खा वपयन्ति सब्बा यतो पजानाति सहेतु धम्मम कारण कारण सहित भइएको कारण र कारण सहित भइएको अरू हो कि चक्र हो हो यो चक्र कारण कार्यलाई टुक्कै विपश्यनालाई उरिय अगाडि राखेर विपश्यनामा लग्न भएको मैले चाहिँ बोधित्व प्राप्त गरेँ मैले धर्म आचरण गर्नाले म भगवान् भएको भगवान् जन्मिने बित्तिकै भगवान् हुनुभएको
उहाँले 29 वर्षमा गृह त्याग राजपाट त्याग गरेर जानुभयो निष्क्रमण जब 6 वर्ष उहाँले दुःख र आक्रमण आचरण गर्नुभयो कसैले गर्न नसक्ने आचरण गर्नुभयो तर पनि बाटो गल्ती भयो अन्तिम विपश्यना अष्टाङ्गिक मार्ग आचरण गर्दाखेरि अरु हुनुगयो सम्मा सम्बुद्ध हुनुभयो त्यसो भने मैले धर्म आचरण गर्नाले म भगवान भएको भने मैले आदर धर्मको आदर राख्छु धर्मको आदर लिन्छु अरे धम्म हवे रखति धम्मचारी